दर्शकबिन फेरि पनि सबैजनामा नमस्कार नमन गर्न चाहन्छु म जनक गुरुङको तर्फबाट दर्शकबिन काठमाडौँ रिङ रोड नजिकै प्रति आना 22 लाखदेखि 24 लाख मूल्य पर्ने 3.5 आनादेखि 4 आना घडेरी खोज्दै हुनुहुन्छ भने यो भिडियो नछुटाइकन हेर्नु होला दर्शकबिन आजको भिडियोमा चाहिँ मैले नागार्जुन नगरपालिका वडा नम्बर 6 सीतापाइला रामकोट सीतापाइला चौकबाट करिब 3 किलोमिटर भित्र पर्ने यो घडेरीहरू बिक्रीमा आएको छ यही घडेरीहरूको बारेमा थोरै जानकारीका साथ म फेरि तपाईँहरूकोमा आएको छु कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है भिडियोमा देख्नुभएको नयाँ किताकाट गरेर तुरन्त पास गर्न मिल्ने 3.5 आनादेखि 4 आना क्षेत्रफल जग्गाहरू तुरन्त बिक्रीमा रहेको छ कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क राख्नुहोला यो जग्गा भएको ठाउँ चाहिँ सीतापाइला रामकोट हो दर्शक पनि सीतापाइला चोकबाट बाइकमा बसको यात्रा गरेर पनि जम्मा 10 मिनटमा यो जग्गामा आइपुग्नेछ दर्शकबिन जग्गा चाहिँ थोरै हाइटमा छ चारैतिर भ्यू देखिने घाम लागिरहने पारिलो ठाउँमा हो ढल पानी बाटो सबै सुविधा रहेको छ जग्गा अगाडि 13 फुट बाटोको जोडिएको छ जग्गामा आउने बाटो चाहिँ 20 फुट हो तुरन्त घर बनाएर बस्न जग्गा खोज्दै हुनुहुन्छ हाइटमा भने पनि यो जग्गाहरू तपाईँलाई मनपर्न सक्छ कृपया भिडियो छोटो मिठो छ अन्तिमसम्म हेर्नुहोला भिडियो कस्तो लाग्छ मनपर्छ भने कृपया एउटा लाइक पनि गर्न नभुल्नुहोला दायाँ बायाँ बस्तीहरू बसिसकेको छ दर्शकबिन सार्वजनिक यातायातको पनि सुविधा नजिकै रहेको छ काठमाडौँ रिङ रोड नजिकै 3.5 आनादेखि 4 आना क्षेत्रफलसम्म जग्गा खोज्दै हुनुहुन्छ भने सायद त्यो जग्गा तपाईँलाई मनपर्न सक्छ माथि स्क्रिनमा नम्बर दिएको छ सम्पर्क राख्नुहोला र फिल्ड भिजिट गर्ने कोसिस गर्नुहोला तुरन्त पास गर्न मिल्ने यस्तै राम्रो हाइटमा 3.5 आनादेखि 4 आना घडेरी प्रति आना 22 देखि 24 लाखसम्मको जग्गा खोज्दै हुनुहुन्छ भने यो जग्गा तपाईँलाई काम लाग्न सक्छ दर्शकबिन आजलाई भिडियो यति नै कृपया भिडियो कस्तो लाग्यो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु दर्शकबिन नेपालभरि तपाईँहरूको जुनसुकै ठाउँबाट तपाईँहरूको घर जग्गा सम्बन्धी केही जिज्ञासा केही समस्याहरू छ भने पनि तुरन्त सम्पर्क राख्नुहोला दर्शकबिन यो जग्गाबाट देखिने चारैतिरको दृश्य तपाईँहरूमा छोड्दै आजलाई बिदा हुन चाहन्छु जय नेपाल नमस्कार।